What's up people? How you guys doing? I hope सबैजना ठिकै हुनुहुन्छ होला because I'm doing good. अनि अरु भने त्यस्तै हो, you got to be really safe है यो टाइममा. कोभिड को टाइम छ. So आज चाहिँ म र सदेव हामी एक्चुअली राइडमा चाहिँ जान लागेको होइन, बट इट इज अ राइड है. एक्चुअली आई गट अ ड्रोन कपाल अफ मन्थ्स ब्याक होइन, मलाई दिदीले पठाइदिएको थियो. बट देन मैले त्यसको उपयोग चाहिँ गर्न पाएको थिइनँ क्या. अब कहिलेकाहीँ अब जहाँ त्यो उडाउनु पनि भएन नि त. सो आई वाज लुकिङ फर सेफ प्लेस टु ट्राई एन्ड फ्लाइ इट. अनि त्यति धेरै राम्रो फ्लाइट पनि गर्न पाएको छैन, 2-4 चोटि उडाएको छु होइन. सो आई थट कि अब घरबाट नजिकै त नभनौँ, स्टिल 15-16 किलोमिटर्स त होला घरबाट. जर्सिङपावा जाने विचार गरेँ क्या. सो द्याट्स वाइ वी आर हेडिङ टुवर्ड देयर होइन. यता थली हुँदै जाने हो. अनि त्यहाँ गएर चाहिँ त्यहाँ चाहिँ एउटा डाँडा थियो, अनि पछि त्यो डाँडालाई सम्म पाएर छ क्या. अनि त्यो चाहिँ अलिक सेफ पनि छ, ओपन स्पेस छ है. सो म धेरै अगाडि पनि त्यहाँ मैले सनराइजको भिडियो बनाएको थिएँ 3-4 वर्ष अगाडि. अनि अघि आई थट कि अब सेफ प्लेस त त्यही छ, जहाँ पनि त्यता उडाउनु भएन, सिक्नलाई पनि हुन्छ भनेर अनि त्यहाँ जान लागेको. अहिले ठ्याक्कै 2 बज्न 2 मिनट बाँकी छ. त्यही पनि आइपुगिन्छ होला छिटै. त्यहाँ धेरै बेर बसिँदैन जानलाई. त्यही अब म त यहाँ जोरपाटी बस्ने हो नि त. सो जानलाई हामीलाई त्यही आधी घन्टादेखि 45 मिनट लाग्ला. अनि हामी त्यहाँ त्यही म्याक्सिमम् त्यही आधी घन्टा 45 मिनट अरू म्याक्सिमम् 1 घन्टै बस्ने हो, त्यताबाट त बस्दैन. सो लेट्स डु फ्यु सट्स होइन, यसो ट्राई पनि गरौँ. अनि 1-2टा यसो युट्युबको लागि भिडियो पनि बनिहाल्छ कि, अनि यसो हुन्छ नि टिकटकको लागि नि भिडियोहरू बनाइहालौँ, इन्स्टामा पनि पोस्ट गरिहालौँ भनेर. सो इफ यु रियली वान्ट टु फलो मी होइन, यु क्यान जस्ट फलो मी. आइडी यहीँ तल मैले लिङ्कमा छोडिदिरहेको छु. जस्ट इफ यु वान्ट टु फलो है, फेरि कर होइन नि, जस्ट इफ यु वान्ट टु फलो. अनि त्यही हो. अहिले त धेरै केही पनि छैन, त्यहाँ जाने हो. अनि यसो 2-4वटा भिडियोहरू बनाउन ट्राई गर्ने हो. लेट्स सी. उडाउने नआउने त होइन, 2-4वटा फ्लाइट त मैले गरिसकेको छु होइन, यताउति यसो मिलाएर. अभियसली सेफ प्लेसमा, जहाँ पाए त्यहाँ त गर्नु भएन, इट्स इलिगल. के गर्नु, गाह्रो छ. सधैँ हरायो त यार. अरू भने त्यस्तो 2-4वटा तोप सर्ट लिन पाए भइहाल्यो नि, धेरै किन चाहियो. यार हेलमेट त लगायो. यार हेलमेट त लगायो यार. सोल्टी यार बच्चा लगाएर हिँडेको छ, चलाएको छ अपाचे 310. हेलमेट सेलमेट लाउनु छैन यार. सेफ्टी भनेको त आफ्नो लागि हो नि. अब यहाँ बाटोमा गफर बसिरहेको छ यार. रोकेर साइड लगाएर बरु एक ठाउँमा गफ हान्नु, चिया खानु. के ल्याङ गरेर बाटोमा बसेर यार. ल हेर यिनीहरूले गर्दा 3-4वटा गाडी त जाम भयो नि. यो लकडाउनभन्दा अगाडि समरको बेलामा यहाँ तल अगाडि यहाँ त खोला छ नि त, अनि राम्रो सफा खोला छ क्या. इन्डिरोको पावर देखायो एउटाले सिआरएफको. अनि त्यहाँ स्ट्रिम छ होइन, ठिकैको छ. अनि त्यहाँ चाहिँ के गर्ने गरेको थिएन हामी, जस्ट टाइममा आएर जस्तो रमाइलो हुन्थ्यो क्या.
पानी खेल्न चाहिँ रमाइलो म्यानमेड हो हुन त म्यानमेड खोला त म्यानमेड होइन त्यो ठाउँ चाहिँ त्यहाँनिर ढलान गरेर यतातिर राम्रो बनाएको छ क्या अनि त्यहाँनिर यसो गएर भिज्न रमाइलो गर्न समरलाई एकछिन बिर्सिन चाहिँ रमाइलो थियो त्यो ठाउँहरू त्यो टाइमहरू ठाउँ त त्यही एउटा हो होइन फेरि घर घर धुनुपर्ने भयो बाइक एकचोटि इन्डिरो नभए पनि यसो कहिले स्याडलिङ गरिदिनु त्यहीँ हो देखिन्छ भने सो नाइस के यता यो साल नदी जानेको लेफ्टपट्टिबाट यता जर्सिङपावा जाने बाटो आउनु पऱ्यो होइन त्यहाँबाट त्यही अराउन्ड 2 किलोमिटर जति अगाडि 1-2 किलोमिटर आएपछि यो ठाउँ छ क्या यो यस्तो दामी छ हामी यहीँ आउँथ्यो क्या अहिले त पानी छैन होइन पानी भएको बेला चाहिँ लास्ट ब्युटिफुल छ क्या यो ठाउँ बोक्दा सो हामी जर्सिङपावा आइपुग्यो Jaharsingpouwa, we are here. हामी माथि जाने हो यताबाट राइट गयो भने you will reach नगरकोट होइन अनि यहाँबाट हामी माथि जाँदैछौँ ओहो नाइस रोड म्यान पिच गरेछ त झन्डै के अरे त्यो कुखुराको राम्रो सत्य भएको यार आयो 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 के हो पिकनिक सिक्निक छ क्या यार यहाँ त ए सुटिङ रहेछ पुरै यही छ र कम दामी छ त आनन्दको ठाउँ छ नि ओहो तामाङ स्याल यस्तो चाहिँ बनायो वरि हामी यहीँ हो लास्ट टाइम पनि आएको या awesome place Alright, हाम्रो यहाँ दिन पनि सकियो सधैँ हाउस द डे चिसो है लास्टै चिसो अनि यस्तै हो रमाइलो आज रमाइलो हो दुईटा नयाँ भाइहरू पनि यहाँ यतिकै भेट भएको थियो रमाइलो रहेछ भाइहरू त्यो भाइको नि एउटा पोस्टै गरिदिन्छु म है यस रमाइलो भाइहरू रहेछ यहाँ सुटिङ पनि भइरहेको रहेछ अनि सोचा जतिको चाहिँ उडाउन पाइएन बट स्टिल सिकिरह्यो त्यही भएर इट्स गुड सो मेरो ब्याग यहाँ छ सधैँको यहाँ छ सो अब हामी वी आर रिटर्निङ होम है सो अल टिल नेक्स्ट टाइम सी यू बाई बाई हेभ अ गुड वान एन्ड स्टे सेफ